लुकाले लेखेको सुसमाचार अध्याय 22। यहुदाको विश्वासघात। अखमेरी रोटीको चाड नजिकै आइपुगेको थियो। यसलाई निस्तार चाड भनिन्छ। मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनी मौका खोज्थे, तर मानिसहरूदेखि तिनीहरू डराउँथे। तब बाह्रमध्येको एकजना इस्करियोत भनिने यहुदाभित्र सैतान पस्यो। तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिनु भनी मुख्य पुजारीहरू र कप्तानहरू कहाँ गएर त्यसले सल्लाह गरे। तिनीहरू खुसी भए र त्यसलाई रुपियाँ दिने कबुल गरे। त्यो सहमत भयो र भिड नभएको बेलामा उहाँलाई पक्राइदिने अवसर खोज्न लाग्यो। अन्तिम भोज। अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र युहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउने छन् र त्यही तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेटाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, यो लेऊ र तिमीहरू आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नहुन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो, तर हेर, मलाई पक्राउनेको हात मैसँग टेबिलमा छ, किनकि मानिसको पुत्र त ठहराइए अनुसार जानै पर्छ, तर धिक्कार त्यस मानिसलाई जसले उसलाई धोका दिन्छ। यस्तो काम गर्ने तिनीहरूमध्ये को होला भनी तिनीहरू आपसमा बहस गर्न लागे। अब तिनीहरूमध्ये सबैभन्दा प्रमुख को गनिने हो भनी चेलाहरूका बीचमा वाद विवाद हुन लाग्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारी भनिन्छन्, तर तिमीहरू चाहिँ यस्तो नहौ। तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्, किनभने ठुलो को हो, भोजन खान बस्ने कि सेवा गर्ने? के भोजन खान बस्ने होइन, तर म तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु। तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ, जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबिलमा खाने र पिउने छौ र इसरायलका बाह्रै कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ। सिमोन सिमोन, हेर, सैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। अनि पत्रुसले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानमा र मृत्युसम्मै जान तयार छु। अनि उहाँले भन्नुभयो, पत्रुस, म तिमीलाई भन्दछु, तिमीले मलाई चिन्दिन भनेर तिनपल्ट अस्वीकार नगरन्जेल आज भाले बाँच्ने छैन। येशूले तिनीहरूलाई भन्नुभयो, जब मैले तिमीहरूलाई थैलो र झोली र जुत्ता बिना पठाएको थिएँ, के तिमीहरूलाई कुनै कुराको अभाव भयो? तिनीहरूले भने, भएन। उहाँले भन्नुभयो,
तर अब जसको थैलो छ त्यसले त्यो बोकोस्, त्यसै गरी झोला पनि बोकोस्, र जससँग तरबार छैन त्यसले आफ्नो वस्त्र बेचेर एउटा तरबार किनोस्। म तिमीहरूलाई भन्दछु, उहाँ अपराधीहरूसँग गनिनुभयो भनी लेखिएको कुरा ममा पुरा हुनै पर्छ। हो, मेरो बारेमा लेखिएको कुरा पुरा भइ नै रहेछ। तब चेलाहरूले भने, हे प्रभु, हेर्नुहोस्, यहाँ दुईवटा तरबार छन्। उहाँले भन्नुभयो, त्यति भए पुग्छ। जैतुन डाँडामा येशूको प्रार्थना। बाहिर निस्केर सदाझैँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरहौ र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त संकष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेटाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। येशूको पक्राउ। उहाँ बोल्दा बोल्दै एउटा भीड त्यहाँ आइपुग्यो। 12 चेलामध्ये एकजना यहुदा भन्ने चाहिँ तिनीहरूका अघि अघि आयो। येशूलाई चुम्बन गर्नलाई त्यो उहाँको नजिकै गयो, तर येशूले त्यसलाई भन्नुभयो, यहुदा, के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ? तब उहाँको छेउछाउमा भएकाहरूले के हुने हो सो देखेर उहाँलाई भने, प्रभु, के हामी तरबार चलाऊ? तिनीहरूमध्ये एकजनाले प्रधान पुजारीको नोकरलाई हान्यो र त्यसको दाहिने कान च्वाट्टै काटिदियो। तर येशूले भन्नुभयो, भयो, अब येशू नगर। अनि त्यस मान्छेको कान छोएर उहाँले त्यसलाई निको पारिदिनु भयो। अनि उहाँको विरुद्धमा आएका मुख्य पुजारीहरू, मन्दिरका कप्तानहरू र धर्मगुरुहरूलाई उहाँले भन्नुभयो, के तपाईँहरू डाकुको विरुद्धमा आए जस्तै तरबार र लाठाहरू लिएर आउनुभयो? म दिनहुँ मन्दिरमा तपाईँहरूका साथमा हुँदा तपाईँहरूले मेरो विरुद्धमा हात उठाउनु भएन, तर अब तपाईँहरूको समय हो र अन्धकारको शक्ति यही हो। पत्रुसले ख्रीष्टलाई इन्कार गरेका। तिनीहरूले येशूलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए, तर पत्रुस टाढैबाट उहाँको पछि पछि लगे। त्यहाँ आँगनको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँगै बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेका देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए। तर पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म उहाँलाई चिन्दिन। केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरूमध्येकै हौ? तर पत्रुसले जवाफ दिए, ए मानिस, म होइन। प्राय 1 घन्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यी मानिस तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेछौ? म जान्दिन। तिनी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो, आज भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो र तिनी बाहिर निस्केर धुरु धुरु रोए। येशूको अपमान। तब येशूलाई पक्रने मानिसहरूले उहाँलाई गिल्ला गरे र पिटे। उहाँका आँखा छोपिदिएर उहाँलाई सोधे, तँलाई हिर्काउने को हो? लौ अगमबाणी भन्। तिनीहरूले उहाँको विरुद्धमा अरू धेरै तिरस्कारपूर्ण कुरा भने। महासभाको सामुन्ने येशू। उज्यालो हुने बित्तिकै भेला भएका जनताका धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरू दुवैले उहाँलाई आफ्नो महासभामा लगे र भने, त ख्रीष्ट होस् भने हामीलाई भन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले बताए भने पनि तपाईँहरू पत्याउनुहुन्न, मैले प्रश्न गरे भने पनि तपाईँहरू जवाब दिनुहुन्न, तर अब मानिसको पुत्र परमेश्वरका शक्तिको दाहिनेपट्टि बस्नेछ। तब तिनीहरू सबैले भने, त्यसो भए के त परमेश्वरको पुत्र होस्? उहाँले तिनीहरूलाई उत्तर दिनुभयो, त
तपाईँहरू नै भन्नुहुन्छ म उही हुँ। तिनीहरूले भने, हामीलाई अब अरू के साक्षीको आवश्यकता छ र? किनकि हामीले त्यसकै मुखबाट सुनिहाल्यौँ।